होइन सर, अस्ति त तपाईँ त अन्त त्यो 4-5 महिना अगाडि आएकोदेखि त फेरि हराउनु भयो त, कहाँ जानुभयो? कहीँ पनि गएको थिएन उपाला, घरमै थिए, ननिस्केको। त्यही ठिक छ सर, त्यही एकदम ठिक छ सर। त्यहाँ अब चुपचाप बस्यो भने शान्तिसँगले त्यहाँ झिलाइन कले हो सर, त्यही राम्रो छ नि सर। त्यो अब पहिला जे भयो भयो सर, हो अहिले त कमसेकम आफ्नो घर फर्किनु पाएको छ, आफ्नो घर भनेको, आफ्नो गाउँ घर भनेको, आफ्नो ठाउँ भनेको त स्वर्ग हो नि स्वर्ग। स्वर्ग त हो कि पाला, तर त्यो स्वर्गमा चाहिँ आफ्नो मान्छे छैन भने चाहिँ त्यो स्वर्ग कस्तो हुन्छ त्यो चाहिँ मलाई थाहा छ, त्यो पालालाई थाहा हुँदैन। ए पाला, साँच्ची भन्दा नि अस्ति घाँसी बाजे भेटेको थियौ? घाँसी बाजे? ए के भन्दै थियो? के भन्थ्यो र? म आफै बोलाएँ, बुढोले त झन्डै नचिनेको मलाई। अब बुढो पनि भयो आँखा देख्दैन होला हो। सुन्नु नि पाला, हजुर घाँसी बाजे त नि हजुर अहिले पनि गोर्खाल्यान्डकै पो कुरा गर्छौ। अहिले जनता जात जात आफै उठेर जनजाति हुनु भन्दैछ, के को गोर्खाल्यान्ड? यहाँ गोर्खाल्यान्डमा कसलाई इन्ट्रेस्ट छ भनेर भन्दै मैले त। अब जनतालाई जे चाहिएको छ त्यो त सिक्स सेड्युलले सिधै दिँदैछ त, बरु आऊ न सिक्स सेड्युललाई सघाऊ भनिदिएको नि पाला। सिक्स सेड्युल फेरि पहिला 18 सेड्युल भएको थियो पाला, अब त 24 सेड्युल सिक्स सेड्युल पनि अब त दर्जनको हिसाबमा पाउने भयो। ए त्यो बजारमा अन्डा किनेको जस्तो पाला। हजुर तिम्रो नि तिम्रो यो बात बातमा दिल्लगी गर्ने बानी अझै गएको छैन त्यो सर? पुरानो बानी म हत्तपत्ता जान्दैन रहेछ। अन्त सर पनि पहिलाकै जस्तो रिसाउँदो रहेछ त, कस्तो रातो भयो त्यो सर। म अघि तपाईँ आएकोदेखि म यस्तो हेर्दै थियो कि सर, अब त्यो जिन्दगीमा तालामाथि के भयो के भयो हो, त्यस्तो भएर पनि तपाईँ त अहिलेसम्म रातो पिरो रहेछ त, कसरी हो? हला बाघको मुख खाए पनि रातो, नखाए पनि रातो, जहिले तैले रातो, बुझ्यौ? बुझेँ बुझेँ सर, भक्कु मुख खायो भने पनि रातो, नखायो भने पनि रातो, हो हो जहिले तैले रातो। के सर त्यो एउटा अर्को पनि जहिले तैले रातो हुन्छ त एउटा के अर्को चाहिँ के जहिले तैले रातो? त्यो ढेरुको पनि जहिले तैले रातो, हाग्यो भने पनि रातो, नहाग्यो भने बस्यो भने पनि रातो, उठ्यो भने पनि रातो। यताबाट उता फर्क्यो भने उताबाट रातो, उता पाला तिमीले मलाई ढेँडुसित कम्पेयर गरेको? म ढेँडु हो, म ढेँडु जस्तो छु। म ढेँडु जस्तो छु त्यो अगाडिबाट त थाहा पाएन कि सर तपाईँ उता किन फर्किनु उता, किन फर्किनु उता? उता फर्केपछि भरे देखेन पेन्ट खोल भन्नुको लागि खै एक क्वार्टर देऊ म घरमै लगेर खान्छु। खै यो पाला त ऊ
उचालेर भनेको हो कि खसालेर भनेको हो केही बुझ्दैन। के बिचमा भनेको छ? सर म कागज बोकेँ। पर्दैन पर्दैन दिदी, अझै छ, म कोसीमै हाल्छु। कति? 100 रुपिस। सर आउँदै गर्नुहोस् ल। आउँछु। पाला हजुर, खै तिम्रो कुरा त के भन्नु कि, अब नरिसौँ भने बा रिसाउने कुरा पो हो कि, नरिसौँ भने बा रिसौँ भने फेरि नरिसाउने कुरा पो हो कि, औ यस्तो हुन्छ र नि पाला क्या, त्यही भनेको। अच्छा पाला म गएँ, मेरो अहिले हामी पुरा बिजी छ क्या पाला, हाम्रो पुरा चल्दैछ मिटिङहरू कि, त्यसले गर्दा म हतारमा छु है, पछि निस्किन्छु। ओके सर, मेरो कुरा चाहिँ त्यस्तै हो, मन नदुखाउनुहोस्। त्यो अरूहरू पनि भन्छ सर, त्यस्तै भन्छ अरूहरू, के हो के हो, पालाको कुरा बुझ्दैन, पालाको कुरा बुझ्दैन भन्छ। म त किन बुझ्दैन, म त छक्कै पर्दैछु। अस्ति त म त भित्र गएर पुरा सोचेँ कि, भरे त म आफै पनि बुझेन कि।